नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो टेलिभिजनको यो विशेष लाइभ विशेष सन्दर्भमा हामी देशको समसामयिक राजनीतिक घटनाक्रम, विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ। विशेषतः यतिखेर संविधान जारी भयो, संविधानका कयौँ अक्षरशः कार्यान्वयन हुनुपर्ने हो, तर अझै हुन सकेन। आम जनताले यो संविधानको अनरसिप गर्न सकेनन्। संविधान जारी भएको झन्डै 6 वर्ष पुगिसकेको छ, तर पनि अहिले हेर्ने हो भने जुन परिस्थितिको आकलन भएको छ, यतिखेर संविधानलाई पुनर्लेखन गर्नुपर्ने, संविधानलाई चाहिँ संशोधन गर्नुपर्ने, या पनि संविधानलाई नै फाल्नेसम्मका जुन अभिव्यक्तिहरू आए, यो आफैमा दुःखद हो। यो नहुनु पर्थ्यो, यो दुर्भाग्य किन हुन गयो? के साँच्चीकै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो संविधान हामीले बनाइरहँदा यो जनताको पक्षमा हुन सकेन? के जनताले यो संविधानलाई आफ्नो हो भन्ने अपनत्व किन गर्न सकेनन्? र आज सङ्घीयतालाई फाल्नुपर्छ भन्ने विषय उठेको छन्, धर्मनिरपेक्षताको विषयमा पनि आवाजहरू छन्, त अर्कोतिर चाहिँ जनताको शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी कागजमा लेखियो, तर व्यवहारमा किन देखिएन? यी लगायतको विषय र विशेष गरी पछिल्लो समय देशको राजनीति जुन गिजोलिएको देखिएको छ, यो राजनीतिक दलहरू फेलियर हुन् या यो व्यवस्था चाहिँ आज फेलियर भयो? यी लगायतको विषयमा सही र सठिक विश्लेषण गर्ने प्रयास आजको विशेष सन्दर्भ हामी गर्दैछौँ। हामीसँग नेपाल कम्युनिस्ट आन्दोलनका एउटा जिउँदो जाग्दो उदाहरण, माओवादी पृष्ठभूमिबाट सशस्त्र जनयुद्धसँगै आफ्नो राजनीतिलाई चाहिँ अगाडि बढाउनुभएका बौद्धिक नेता, शक्तिशाली नेता, नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गजुरेल आजको यो विशेष लाइभमा हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। गजुरेलज्यू, यहाँलाई स्वागत छ। नमस्ते। सन्चै हुनुहुन्छ? संविधान जारी भयो, संविधानकै विषयलाई अलिकति कोट्याउँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो संविधान जारी भएको 6 वर्ष बितेछ। आज आएर यो संविधानलाई सबैले स्वीकार्न सकेनन्, जुन खुसियाली हुनुपर्थ्यो हुन सकेन। साँच्चीकै यो संविधानकै त्रुटि हो या हाम्रो नजरको त्रुटि हो? के हो मिस्टेक? अब यो मूलतः संविधानकै त्रुटि हो, किनभने यो संविधान जुन प्रक्रियाबाट निर्माण भयो त्यो बेलादेखि नै त्रुटि भएको छ। म थोरै अलिकति पछाडि पनि जाउँ। यो संविधान सभा चाहिँ त्यतिखेरको जनयुद्धको माग थियो होइन, र हामीले चाहिँ संविधान सभाबाट जनसंविधान निर्माण गर्दै अनि अगाडि बढ्ने भन्ने योजना अनुसार हामीले चाहिँ शान्ति प्रक्रियामा हामी सहभागी भयौँ र त्यो सहमति पनि भयो र त्यहाँबाट अब संविधान सभाको निर्वाचन पनि भयो। त्यो प्रक्रिया अगाडि बढिरहेको थियो। त्यो बेलासम्म चाहिँ नेपालको राजनीतिमा एक प्रकारको एकता थियो, त्यो असहमति यताउति भन्ने कुराहरू थिएन। र त्यसपछि चाहिँ के भयो भने हामीले चाहिँ यो संविधान सभाबाट जनगणतन्त्रको स्थापना गर्दै अगाडि बढ्ने भन्ने हाम्रो पार्टीको नीति थियो होइन। आखिर यो त डेमोक्रेटिक प्रोसेसबाट बन्ने कुरा भयो, हाम्रो पार्टीको नीति त त्यो भयो, तर प्रोसेस त एउटा डेमोक्रेटिक प्रोसेसबाटै जानु पर्यो, सबैको सहमतिबाट भइसकेपछि त। त्यस हुनाले हामी चाहिँ संविधान सभाबाट जाउँ, यही प्रक्रियाबाट हामी जनसंविधान निर्माण गर्दै अगाडि बढौँ भनेर हामीले त्यो शान्ति प्रक्रियामा आयौँ र यो सबै कुरा भयो। संविधान सभा भयो, हाम्रो पार्टी चाहिँ अत्यधिक बहुमतले निर्वाचित पनि भयो र अनि हामी संविधान सभाको प्रक्रियामा अगाडि बढ्दै जाँदा भयो के त भने हामीले जुन सङ्घीय जनगणतन्त्रको संविधान बनाउने भनेर चाहिँ जुन 10 वर्ष जनयुद्ध लड्यौँ, किनभने जनगणतन्त्रले मात्रै यो देशको समस्याको समाधान गर्छ, राष्ट्रिय स्वाधीनताको रक्षा गर्छ, त्यसले जनजीविकाका समस्या हल हुन्छ र अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने हाम्रो जुन मान्यता थियो। त्यसको विपरीत के भयो भने विदेशी शक्तिहरू यहीँभित्रका चाहिँ विभिन्न खाले शक्तिहरूसँग प्रचण्डहरूले चाहिँ आत्मसमर्पण गरे। प्रचण्डले केमा चाहिँ नै सहमति जनाए भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र भए हुन्छ भन्नेमा जनाए। त्यो भित्रभित्रै त्यो पार्टीमा त्यो भएको थिएन, कहिले पनि त्यो निर्णय भएको थिएन, किनभने त्यतिखेर पनि म स्थायी समितिमै छु। कुनै उच्च स्तरले निर्णय गर्दाखेरि पनि थाहा हुनुपर्ने, हामीलाई थाहै छैन। उनले भित्रभित्रै चाहिँ अब सङ्घीय जनगणतन्त्र होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भए हुन्छ भन्ने उनीहरूले सम्झौता गरे। र त्यहाँबाट चाहिँ के प्रचार गरियो भने माओवादीले जनयुद्ध लडेकै यही सङ्घीय गणतन्त्रको लागि थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि थियो भनेर आफ्नो एजेन्डा छाडेर जनतालाई भ्रममा पारेर, जबकि हाम्रा डकुमेन्ट 10 वर्ष जनयुद्धको यो अहिलेको मकसद थिएन। अर्थात् अहिलेको संविधान यस्तो लेख्ने चाहिँ परिकल्पना या त्यो किसिमको डिजाइनमा त्यो बेला भएको थिएन, किनभने त्यहाँ त प्रष्ट रूपले त्यतिखेर फागुन 1 गते संसदीय व्यवस्था नै ठीक छैन भनेर 52 साल फागुन 1 गतेको पर्चा अहिले पनि हेर्दा हुन्छ, पोस्टर अहिले पनि हेर्दा हुन्छ। त्यहाँ प्रष्ट रूपले
नयाँ जनगणतन्त्रको लागि अथवा नयाँ जनवादी व्यवस्था स्थापनाको लागि यो जनयुद्ध गरिएको हो भनेर त घोषणै गरिएको छैन। पर्चामा नि त्यही लेखिएको छ, पोस्टरमा नि त्यही लेखिएको छ। त्यस संसदीय व्यवस्था त्यति नै खेर थियो नि। संसदीय व्यवस्थाको लागि लड्ने भए किन यो जनयुद्ध गरेको थियो? हामी मूर्ख भएर लडेको? लाखौँ मान्छे 17,000 जनताको बलिदानी हुनु, अहिले पनि अपाङ्ग अशक्त कयौँ शहीद परिवारहरू छन्। गजुरेलज्यू मैले यहाँ जोड्नै पर्छ। त्यत्रो बलिदानी त्यागबाट प्राप्त भएको संविधान आज यो हुर्मत उहाँहरूले देखाउनुहुन्छ कि हाम्रो बलमा हाम्रो डिमान्ड हाम्रो माग भनेको सङ्घीयता पनि हो, लोकतन्त्र पनि हो, गणतन्त्र पनि हो, यो संविधान हो र समावेशी सिद्धान्त भनेको हाम्रो एजेन्डा हो, हाम्रो जित हो भनेर उहाँहरू भन्नुहुन्छ हो कि होइन? हो, त्यहीँनिर यही फरक पर्यो। उहाँले यसलाई जित मान्नुभयो, जनताको ठुलो हिस्साले यसलाई जित मानेन, हार मान्यो। कतिपयले संविधान अपुरो हो भन्छन्। अब त्यो कुरो त मैले चाहिँ धेरैको अन्तर्वार्ता यो बिचमा सुने। यहाँको सभामुखले पनि यो करिब स्वीकार गर्नुभयो, अरू धेरैले पनि स्वीकार गरे। र यो चाहिँ माग चाहिँ हाम्रो वास्तविक के थियो जनयुद्धको भन्ने कुरालाई चाहिँ छोपेर यही माग थियो भनेर जो भ्रम पार्ने कोसिस गरियो प्रचण्ड र बाबुरामहरूबाट, त्यो ठुलो धोका थियो क्रान्तिको लागि। सारालाई लिएर जाने जनगणतन्त्र भनेर अनि बाटैमा गएर के गर्ने, आफूले चाहिँ लाइन बदलेर आत्मसमर्पण गरिदिने र लोकतान्त्रिक गणतन्त्र मागेको हो हामी। त्यति मात्र हो र भने गजरेलजी। अब तपाईँसँग यो प्रश्न मैले जोड्नै पर्छ। अलिकति विगतलाई पनि कोट्याउँ, समीक्षा वर्तमानलाई पनि गरौँ। जनयुद्धका तितामिठा यथार्थ तपाईँहरूसँग छन्। त्यो पीडा तपाईँहरूका सहयोद्धा गुमाउँदाको पीडा आज पनि तपाईँहरूसँग छ। तपाईँ जस्तो एउटा बौद्धिक नेता जसले यो देशलाई आमूल परिवर्तनका लागि आफ्नो एउटा जीवनको महत्त्वपूर्ण समय कुर्बान गर्नुभएको छ। केही पात्र म देख्दैछु, तपाईँ पनि अनुभव गरिरहनु भएको होला। रामबहादुर थापा, बादल, लेखराज भट्ट, टोपबहादुर राईमाझी, प्रभु शाह, अझ हुँदा हुँदा बाबुराम भट्टराई त अब यो कम्युनिस्टहरूको सिद्धान्तै ठिक होइन, कम्युनिस्टै यो देशमा आवश्यक छैन भनेर उहाँ त कहाँ समाजवादतिर हिँड्नु भएको छ। यी पात्रहरूले चाहिँ किन चाहिँ यो विषयलाई आत्मसात गर्दै हिजोको दिनमा ओलीसँग अब नेकपा एमालेसम्म उहाँहरू पुगिरहँदा त 52 सालमा सहयात्रा गरेका साथीहरू त त्यहाँसम्म पुगिसक्नुभयो त उहाँहरू। अब यो चाहिँ किन भयो भन्दाखेरि यसको चाहिँ जिम्मेवारी पनि धेरै जसो जिम्मेवारी चाहिँ प्रचण्डजीतिरै जान्छ। किनभने उहाँले त यो सबैलाई एमाले बनाएकै हो नि। हो त, एकता गरेर उहाँले एमाले बनाएको। फरक यति पर्यो, बादलहरू त्यही एमालेमा टाँसिएर बसे, उहाँ फर्किनुभयो। फर्किएको पनि होइन, अदालतले फर्काइदियो उहाँ त फर्किन चाहेकै हो। फर्किन चाहेको त होइन, अदालतले फर्क्यो भनेर गलत त्याएर त्यहाँ पुर्याएको न हो। अनि उहाँले चाहिँ तिमीहरू यतातिर फर्क्यो भने, किनभने हामी किन फर्किने? अब बल्ल त चाहिँ नि हामी ठिक ठाउँमा आइपुगेका छौँ, बल्ल सबै कुरा हाम्रो हातमा आइपुगेको छ। अनि यो खाने बेलामा हामी फर्किन्छौँ भने उनीहरू फर्केन। किनभने यो स्कुलिङ दिएको पनि प्रचण्डजीले नै हो। यो संसदीय व्यवस्थालाई आदर्श मानेर संसदीय व्यवस्था हुँदाखेरि त्यसका विरुद्ध जनयुद्ध गर्ने, अनि फेरि फर्केर आएर त्यही संसदीय व्यवस्थालाई आदर्श मान्ने, यो स्कुलिङ त प्रचण्ड बाबुरामको हो नि। त्यही स्कुलिङ अनुसार उनीहरूले काम गरे र उनीहरू चाहिँ अब चाहिँ ती टाँसिए। अब त्यसको परिणाम के होला? देशभक्त कम्युनिस्टहरू, यो देशमा जनताको जनमत अहिले कम्युनिस्टहरूसँग छ, यहाँलाई थाहा छ। तर कम्युनिस्टहरू साँच्चीकै लोकप्रिय भए तापनि तपाईँहरू जस्तो सच्चा कम्युनिस्टहरू जो आफूलाई हिमायती मान्नुहुन्छ तपाईँहरूसँग जनमत छैन भन्छ नि मान्छेहरू। अब जनमत यस्तो हुन्छ, अब अहिले चाहिँ यस्तो चाहिँ दलाल र नोकरसाही पुँजीपति वर्गको चाहिँ बोलवाला छ यो व्यवस्था, उनीहरूकै बोलवाला छ नि त दलालहरू। आज मैले एउटा उसको पनि हुँदाहुँदै के अरे एमालेको चाहिँ उहाँ भुषालजीले चाहिँ लेखेको एउटा उसमा मैले पढेको थिएँ भर्खरै यहाँ आउनुभन्दा अगाडि। उहाँले त्यो राम्रोसँग चित्रण गर्नुभएको छ संसदीय व्यवस्थाको। संसदीय व्यवस्था भनेको के हो भने त्यहाँ जाने र कमाउने, बेसरी कमाउने, अनि त्यो कमाएको खर्च गरेर झन् ठुलो हुने, झन् धेरै कमाउने ठाउँमा जाने, अनि त्यो खर्च गरेर झन् धेरै ठुलो ठाउँमा पुग्ने, झन् धेरै कमाउने, यही हो संसदीय व्यवस्था भनेको। एउटा कम्युनिस्ट नेताले आफ्नो यो 5-6 दशक जसरी तपाईँ सङ्घर्षमै बिताउनुभयो, के पाउनुभयो तपाईँले? हिंसाबोध हुन्छ हुँदैन? तपाईँ भयो, मोहन वैद्यजीहरूले के पाउनुभयो मलाई भन्नुहोस् त आज। यो हीनताबोध चाहिँ हुँदैन। हामीलाई किन हुँदैन भने हामीले आफ्नो जीवनकालमा जुन काम गऱ्यौँ, एकपल्ट जनयुद्ध चाहिँ जुन हाइट त्यसले ग्रहण गर्यो, त्यो त विश्वका क्रान्तिकारी जनतालाई त त्यो मार्गदर्शक बनेको थियो नि। धेरै चाहिँ नि विश्व कम्युनिस्ट आन्दोलनले त्यसलाई हाम्रो सर्वहारा वर्गको झन्डा चाहिँ नि हिमालमा गाडियो भनेर भनेको थिए।
रातो झन्डा चाहिँ हिमालमा फरफराइरहेको छ भनेर सम्पादकीय लेख्थे र हाम्रो पार्टीको चाहिँ अनुकरण गर्थे उनले। किनभने त्यतिखेर विश्व कम्युनिस्ट आन्दोलन चाहिँ रक्षात्मक अवस्थामा गएको बेलामा पहिला पेरुले गर्यो, पेरु पनि त्यही स्थितिमा गयो। गोन्जालोको गिरफ्तारीपछि पेरुले धक्का खायो, त्यसपछि धक्का खाएको बेलामा हामीले अर्को जनयुद्ध सुरु गरिदियौँ फेरि होइन। सुरु गरेपछि त्यो त्यसरी विकास भएर गएर विश्वभरिका क्रान्तिकारीहरूलाई, विश्वभरिका सर्वहारा र उत्पीडित वर्गलाई त्यो प्रेरणाको स्रोत बन्यो, आशाको केन्द्रबिन्दु बन्यो। त्यस्तो चाहिँ काम त आफ्नो जीवनकालमा आफैले गर्न पाइयो। 2052 सालमा जहाँ हुनुहुन्थ्यो त्यहीँ पुग्नुभयो नि तपाईँहरू। हेर्नुहोस् होइन, सबैको साथीहरू चाहिँ सत्तामा पुगे, तपाईँहरू चाहिँ जहाँको त्यहीँ भुइँको भुइँ होइन। त्यो सत्तामा पुग्ने चाहिँ बाटो उनीहरूले पक्रे, क्रान्तिको बाटो छाडेर त्यसलाई विश्वासघात गरेर त्यो बाटो गए। प्रचण्डसँग गएको भए आज अलिकति सत्ता स्वार्थ पनि लिन पाइन्थ्यो, जिब्रो पनि मिठ्याउन पाइन्थ्यो कि त्यो त अब हुन्थ्यो होला, सायद गएको भए। त्यसलाई हामीले इन्कार गरेर हामी चाहिँ विद्रोह गरेको न हो। उनीहरूले त्यो बाटो लिए, गलत बाटो लियो तिमीहरूले, हामीलाई त्यो सुख सुविधा चाहिएको छैन, हामी त क्रान्ति गर्नु भनेर आएको, समाजमा परिवर्तन भएकै छैन, जनताले सुख सुविधा पाएकै छैनन्। अनि नेता चाहिँ अब चाहिँ कहाँ पाइन्छ भन्दै सुँग्दै हिँड्ने, कुन साम्राज्यवादको चाहिँ नि फेर समाउँदाखेरि त्यो चाहिँ नि पाइन्छ भनेर त्यहाँ लाग्ने, प्रतिक्रियावादीहरूको चाहिँ राजनीतिलाई आफ्नो राजनीति मानेर बोकेर हिँड्ने, यस्तो गद्दारी चाहिँ नि गर्नु हुँदैन भनेर हामीले जानी बुझिकन यो बाटो लिएको हुनाले अहिले चाहिँ के छ त भने उनीहरूकै बोलवाला छ। त्यो दलाल नोकरसाही पुँजीपति वर्गको शासन व्यवस्था छ र अनि त्यहाँबाट यसको सञ्चालन गर्ने पद्धति चाहिँ कुन छ भनेदेखि संसद छ। त्यहाँ त यस्तो भइहाल्छ। फेरि यो संसदीय व्यवस्था भनेकै यही हो। कहाँ चाहिँ त्यस्ता आदर्श मान्छे अहिले संविधानको कुरा हामीले गऱ्यौँ। तपाईँ संविधानको अहिले पनि अगेन्स्ट हुनुहुन्छ, यो संविधान सभामा नजाउँ भन्ने तपाईँहरू हो। 70 को चुनाव तपाईँहरूले बहिष्कार गर्नुभयो, देशभरि तपाईँहरू जानु भएन, हिस्ट्री हामीसँग ताजा छ। आजको फेरिमा आउँदा झन्डै 90% भन्दा बढी जनताको सहभागितामा बनाइएको संविधान हो, समावेशी छ, लोकतान्त्रिक छ। यो बडो समुन्नत लोकतन्त्रका लागि ल्याइएको जनताको संविधान हो भनेर उहाँहरू भन्नुहुन्छ। आज तपाईँहरू भन्नुहुन्छ यो संविधान फेलियर भयो, यो संविधानले जनतालाई धोका दियो, जे भयो गलत भयो, फर्किनु भने प्रतिगमन भन्छन्। फेरि कहाँ जान खोज्नुभयो तपाईँहरू? अब यो चाहिँ के हुन्छ भने जहिले पनि एउटा व्यवस्थाले त चुनाव त गराइहाल्छ। हेर्नुहोस्, गरौँ भनेपछि हामीले जनयुद्धको बेलामा बहिष्कार गर्दा पनि जति बेला हामीसँग सेना थियो, जति बेला हाम्रो स्थानीय सरकार हाम्रै थियो, त्यो सत्ता हुँदाखेरि पनि केही ठाउँमा पूर्ण बहिष्कार भयो, होइन भने धेरैजसो ठाउँमा त चुनाव भयो। एउटा सरकारले, सत्ताले चुनाव गराउँछु भनेपछि सबै चाहिँ सामदाम दण्डभेद प्रयोग गरेर त्यो गराइहाल्छ। त्यसकारण चुनाव हुनु नै चाहिँ उसको सफलता होइन। अब अहिले देखियो नि त, चुनाव गरेर उनीहरूले जसरी चाहिँ नि हामीले चाहिँ 92% कि कति ल्याएर गरायौँ भनेर भनिरहेको छ, एभब 90 ल्यायौँ भनेर छन्। त्यसको त अविगत के भयो नि त, 6 वर्षमै थाहा भयो नि त। 6 वर्षमा के भयो भन्दाखेरि धेरैले चाहिँ यो संविधान चाहिँ हामी किन बनाउने, यो दीपावली मनाउनु पर्ने के जरुरत छ? कोही दीपावली मनाएको जनसहभागिता छैन, जनताको केही भएकै छैन, देशले चाहिँ कुनै परिवर्तनको अनुभूति गरेकै छैन। जनताले समृद्धि भन्ने कुरो कहाँ हो, त्यो ओलीको भाषणमा भनिसकेपछि अनि यो चाहिँ त्यो भोट ल्याएको पुण्ड कोबाट रहेछ त? जनतालाई के गरी त्यो भोट चाहिँ नि उनीहरूले चाहिँ लिएका रहेछन् भन्ने कुरा चाहिँ प्रश्न हो। त्यसकारण कुरा के हो भने हामीले यसको विकल्प खोजेका छौँ। पहिले पनि हामीले विकल्प भनेका थियौँ, तर हामीलाई धेरै मान्छेले सपोर्ट गर्दै हिँड्थे। हामी चाहिँ नारा लाएर हिँड्थ्यौँ, 50, 60, 100, 200 जना मान्छे यस्तो तातो घाममा किन यो बुढेसकालमा नारा लाएर मैलाई भन्थे, तपाईँ यो बुढेसकालमा किन दुःख बेसाइरहनु भएको छ भनेर भन्थे। तपाईँले भनेर विकल्प हुन्छ, यो त स्थापित भइसक्यो। यत्रो बेसी जनताले 90-92% मान्छेले भोट हालेको व्यवस्था पनि विकल्प खोज्नुहुन्छ। फेरि तपाईँहरूले के नबुझेको हो, नबुझेको भनौँ भने बुझेकै होला, के बुझ्नु हो भन्थे। तर आज आएर धेरै मान्छेले विकल्प त चाहियो, यसले भएन भन्छन्। किनभने भएन नि त, नभएको कुरा त व्यवहारले पुष्टि गर्यो नि त। उनीहरूले भन्ने गरेका थिए के भनेदेखि यो व्यवस्था आएपछि अब सबै कुरोको समाधान हुन्छ, समाजवाद उन्मुख भनेर त संविधान लेखिसकियो, अब हाम्रो काम समाजवाद निर्माण गर्ने हो, आधार तयार पार्ने हो भनेर भनेका थिए। र त्यसको निम्ति चाहिँ फेरि संसदमा चाहिँ 2/3 बहुमत थियो। त्योभन्दा के चाहियो गर्नलाई? कोही विरोध गर्ने त्यहाँ कसैको हुने थिएन, सुकेको थियो, केही थिएन। उसले बसेर कसले सुनिदिन्थ्यो त्यहाँ उसले बोलेको कुरा? र अब चाहिँ 2/3 बहुमत थियो, कसले रोक्थ्यो? तर खोइ त 2/3 बहुमतले के लछार बाटो लाग्यो, खोइ त गरे।
किनभने उनी त्यो गर्ने बाटै पक्रिया होइन, त्यो गलत बाटो हो नि। त्यहाँबाट गएर 2/3 कि 3/4 बहुमत ल्याएको भने हुने कुरो त्यही थियो। किनभने त्यहाँ चाहिँ अब संसदीय व्यवस्थामा चाहिँ आफूले निजी रूपमा कति प्राप्त गर्न सकिन्छ भन्ने कुरा मेन हुन्छ नि, त्यहाँ प्रमुख कुरा त्यही हो। भने यो संसदीय व्यवस्था नै फालौँ भन्ने हो तपाईँको भनाइ, यो संविधानलाई पनि फालौँ, यो संसदीय व्यवस्थालाई पनि फालौँ। आखिरमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर जुन ल्याइयो, लोकतान्त्रिक गणतन्त्र भने पनि जे भने पनि आखिर यो संसदीय व्यवस्था हो नि त, संसदीय व्यवस्था। यो तपाईँले भने जस्तो फेरि फर्किने हो भने त देश सधैँ अस्थिरतामा पर्ने हो नि त गजुरेलज्यू। होइन, अब यसलाई विदेशी शक्तिहरूले जहिले खेल्ने, जहिले एउटा एक किसिमको हामी रणभूमि जस्तो बनिरहने, प्रयोगशाला बनिरहने, हामी युज एन्ड थ्रो भइरहने घरि हाम्रोमा त के भयो भने इक्जाम्पलको रूपमा चाहिँ इक्जाम सेट गर्ने, फेरि प्रयोग गर्ने, फेरि पास गर्ने, फेरि फेल गर्ने, फेरि पास, यस्तै भइरहने 2007 सालदेखि आजसम्म हेर्नु तपाईँको। अब हेर्नुहोस्, बाउसरको उमेरको मान्छे हुनुहुन्छ, कपाल दाढी सबै फुलिसक्यो, अब चाहिँ यो व्यवस्थाकै कुरा मात्र कति गर्ने होला भने के। अब के गर्नुहुन्छ, अब यो हाम्रो इतिहासै त्यस्तै छ। अब 7 सालकै कुरा गरौँ, बिपी कोइरालाहरूले पहिले चाहिँ उहाँको 7 सालमा उहाँले जो आन्दोलन गर्नुभयो, त्यही बेला संविधान सभाको माग थियो नि। उहाँहरू त्रिभुवनले पहिला एयरपोर्टबाट यहाँ उत्रिँदाखेरि पहिलो भाषण गर्दा त्यही भनेको थियो नि, जनतालाई ल्याएको प्रजातन्त्र म जनतालाई नै सुम्पिन्छु, अब संविधान सभाको निर्वाचन गराउँछु भनेर प्रतिबद्धता जाहेर गरेका थिए। संविधान सभाको निर्वाचन त त्यतिखेरै हुन्थ्यो, तर त्यहाँ के भयो भने त्यो प्रति विश्वासघात हो। अनि नेपाली काङ्ग्रेसले त्यसमा अडान लिएन, उनीहरू संसदलाई मान्न तयार भए। 15 सालमा चुनाव भयो, अनि संसदीय व्यवस्थातिर गयो र संविधान सभाको चुनाव त वास्तवमा पछाडि चाहिँ 50 वर्ष पछाडि फेरि हामीले त्यसलाई लागू गर्नु पर्यो। हाम्रो 50 वर्ष त त्यसै बितेछ नि। हो त, त्यही मैले भने त्यो 7 सालमै चाहिँ ल्याइदिएको भए त संविधान सभा त 50 वर्षपछि गर्नै पर्ने नि। ल हेर्नुहोस् त, आज 50 वर्षमा एउटा देशका एउटा कालखण्डमा पुगिसक्यो। ल हेर्नुहोस् त, त्यहाँ विश्वासघात हो। अब नेपाली काङ्ग्रेसले विश्वासघात हो भन्ने कोही पनि निक्लिएन, त्यो बेग्लै कुरा हो। ती जसले ती भने तिनको कुनै हिसाबै छैन, कता कता गए, ती हराए। र अब हामीले चाहिँ के गर्यौँ भनेदेखि यहाँ विश्वासघात भयो भनेर झन्डा उठायौँ। नेपाली काङ्ग्रेस जस्तै भएको भएदेखि के को जनगणतन्त्र, के उही दगुर्ने हुन्थ्यो, यही मागेर चाहिँ यही पाइहाल्यो भनेर हुन्थ्यो। तर हामीले झन्डा उठायौँ। यो हामीले मागेकै होइन, यो हामीले पाएकै छैनौँ। हामीले त मागेको त जनगणतन्त्र हो भने। अब मलाई एउटा कुरा भन्नुहोस्, तपाईँहरूले उठाएको एजेन्डा, विप्लवजीले उठाएको एजेन्डा या अन्य कयौँ कम्युनिस्ट घटकहरूले उठाएको एजेन्डा मिलेको हो? वैज्ञानिक समाजवाद या अहिलेको तपाईँहरूले भनेको जनगणतन्त्रको यो जुन तपाईँहरूले शब्दावली प्रयोग गर्दै हुनुहुन्छ, यो विचारधारामा तपाईँहरू अन्य कम्युनिस्ट घटकहरू एक भएको हो? अब यसमा थोरै समस्या छ। जस्तो विप्लवजीहरूले दुईटै कुरा भन्नुहुन्छ, जनगणतन्त्र नि भन्नुहुन्छ, वैज्ञानिक समाजवाद एकैचोटि भन्नुहुन्छ उहाँहरू। नयाँ जनवाद पनि हो भन्नुहुन्छ, अनि त्यहाँबाट वैज्ञानिक समाजवाद पनि भन्नुहुन्छ। खिचडी बनाउन खोज्दै हुनुहुन्छ उहाँहरू, दुईटैलाई एकै ठाउँ मिसाउँदै हुनुहुन्छ। त्यो हुँदैन। क्रान्तिको युगको परिवर्तनको कुरा हो यो, त्यसको चरण छुट्टिनुपर्छ। अहिले हाम्रो क्रान्तिको चरण के हो त्यो कुरो क्लियर हुनुपर्छ भनेर हामी भन्छौँ। र अर्को आउतेजी पनि वैज्ञानिक समाजवाद भन्नुहुन्छ, उहाँको वैज्ञानिक समाजवाद फेरि विप्लवजीले भनेको भन्दा धेरै कता हो कता फरक छ, नबुझ्ने उहाँको बुझिसक्नु छैन। यस्तो स्थिति चाहिँ यहाँ आयो होइन। अब हामीले भनेको चाहिँ के हो भनेदेखि, अब यहाँ राष्ट्रिय पुँजीवादको विकास नभइकन समाजवादतिर जान सकिँदैन। राष्ट्रिय पुँजीवादको विकास गर्नको निम्ति दलाल र नोकरशाही पुँजीपति वर्गको शासन सत्तालाई चाहिँ को सट्टा चाहिँ अर्कै शासन व्यवस्था चाहिन्छ, बल्ल चाहिँ राष्ट्रिय पुँजीको विकास हुन्छ। अहिले त राष्ट्रिय पुँजीपति सबै हराएको छ। हुँदाहुँदै अब त के भयो भने हामी त दास मात्रै जन्मिने देश जस्तो हुन लागिसक्यो। अनि सरकारको काम चाहिँ के हुन्छ भने विदेशीहरूसँग समन्वय गरेर त्यहाँबाट कम्प्रोमाइज गरेर मन्त्री नै राखिदिएको छ त्यसको लागि। अनि उनीहरूले के गर्ने भने अनि मान्छे विदेशमा लैजाने ओसार्ने कामै धन्दै त्यही छ। त्यो भयो भने रेमिटेन्स आउँछ, रेमिटेन्स आएपछि मजाले देश चल्छ। यस्तो पो छ। रेमिटेन्सले धनी भएको संसारमा कुनै देश छ? दासहरूले चाहिँ धनी भएको कहीँ संसारमा कहीँ हुन्छ त्यो देश? यस्ता यस्ता कुराहरू गरेर जनतालाई भ्रमित पारेर अनि देशलाई कङ्गाल बनाउने, भिखारी बनाउँदैछन् देशलाई त उनीहरूले। त्यसकारण चाहिँ अब यसका विरुद्ध त नलडी भयो नि फेरि यार। कपाल फुले पनि दारी फुले पनि। अन्य कम्युनिस्ट घटकहरू हुनुहुन्छ, तपाईँहरूको बिचमा पनि मतान्तर हो, मत विभाजित हो, अहिले पनि एकमत होइन तपाईँहरू, या के ल्याउने त व्यवस्था? अब यो व्यवस्था तपाईँहरू चाहिँ होइन ठिक भन्दै हुनुहुन्छ। विप्लवजीहरू त अझै भन्ने हो भने उहाँहरू चाहिँ अहिले पनि हामी चाहिँ जनमत सङ्ग्रहमा जानुपर्छ है भनिरहँदा तपाईँहरूको अडान चाहिँ के जनमत या ब्यालेट बक्स?
हाम्रो चाहिँ के हो भने यो जनमतबाट यस्तो व्यवस्था आइदिएदेखि धेरै राम्रो हुन्थ्यो, तर त्यो कल्पनामा मात्रै आउँछ। कहिलेकाहीँ सपना देख्यौँ हामीले भने त्यो बेग्लै कुरा हो। होइन भने अहिले मार्क्सवादलाई को अध्ययन गर्ने हो भने विश्वमा कहिले पनि जनमत सङ्ग्रहबाट समाजवाद आएको छैन, न नौलो जनवाद आएको छ। जनमत सङ्ग्रह त हुन्छ, तर जनमत सङ्ग्रह उस्तै उस्तै विषयमा हुन्छ। अब अहिले जनमत सङ्ग्रह भन्दा हाम्रो नेपालको इतिहासमा जनमत सङ्ग्रह एकपल्ट भएको थियो। त्यो के को लागि भएको थियो भने सुधारिएको पञ्चायती व्यवस्था कि बहुदलीय व्यवस्था, बहुदलीय शासन व्यवस्था। त्यो दुईवटा उस्तै उस्तै थियो। राजा रहेन भने राजतन्त्र अन्तर्गतको सुधारिएको शब्दजालमा त्यही भोट गरिदिने, त्यही त जित्न दिएन। त्यतिखेर बहुदलीय व्यवस्थाले त जितेको थियो नि त, त्यही पनि जित्न दिएन। होइन, सारा जङ्गल फडानी गरेर सोत्तर पारेर झापा मोरङ सारा जङ्गल बेचेर त्यहाँबाट पैसा ल्याएर त्यो पैसा बाँडेर अनेक गरेर जिताए र चाहिँ त्यही बेला पनि बहुदलीय व्यवस्थाले जित्न पाएन। त्यो बहुदलीय व्यवस्थालाई चाहिँ त्यति गरेर चाहिँ जित्न दिएनन् भने अब चाहिँ समाजवाद चाहिँ वैज्ञानिक समाजवाद चाहिँ त्यसबाट आउँछ भन्ने चाहिँ एउटा त्यस्तो कल्पना हामीले नगर्दा हुन्छ भन्ने हाम्रो चाहिँ सोचाइ हो। सिस्टमको दोष होइन, प्रवृत्ति र पात्रको पो दोष हो। संविधान आफैमा के होइन, यो व्यवस्था आफैमा साध्य मात्रै हो, साधन होइन। यसलाई प्रयोग गर्न हामीले जान्नुपर्छ। हाम्रो नेताहरू चाहिँ भिजनरी हुनुपर्छ, एउटा दूरगामी दृष्टि भएको दूरदृष्टि भएको नेता हुनैपर्छ। हामी कहाँ राष्ट्र नेता भएन, राष्ट्रिय नेता भएन, राजनेता जन्मेन। यो अभिव्यक्ति कसरी हेर्नुहुन्छ तपाईँ? अब यो चाहिँ यसमा त्रुटि छ, त्रुटिपूर्ण भनाइ हो यो। यसो हेर्दाखेरि मान्छेलाई त्यस्तो लाग्छ र एक थरी मान्छेले यही कुरा भन्छन्, हो यो व्यवस्था त राम्रो हो नि, संसारमै उत्कृष्ट हो, व्यवस्था त आयो, व्यवस्था के खोट व्यवस्थाले के गरिदिएछ र मान्छे प्रयोग गर्ने मान्छे गलत भए भनेर चाहिँ धेरैले भन्छन्। तर यो कुरामा आंशिक सत्यता मात्रै छ। कतिपय चाहिँ यस्तै चाहिँ देशहरू जो लोकतन्त्र भने होइन बहुदलीय व्यवस्था भएका देशमा पनि कतिपय ठाउँमा विकास त भएको छ नि। कमसेकम उनीहरू त्यो प्रति सिन्सियर भइदिए होइन, भ्रष्टाचार गर्ने, लुटतन्त्र मचाउने यो सबै त त्यो व्यवस्थाले गर त भनेको छैन कहीँ पनि। यो संविधानमा गर्न पाइन्छ पनि भनेको छैन। अख्तियार सख्तियार पनि छ, के पनि राखिया पनि छ संस्थाहरू, तिनीहरूलाई कन्ट्रोल गर्ने भनेर सजाय गर्ने। हालाकि त्यो हुँदैन, किन अख्तियारकै प्रमुखलाई ऊ लाग्छ, अख्तियार लाग्छ, अनि के गर्ने हो। त्यसकारण चाहिँ त्यो गर्नुपर्छ भनेर त लेखेको हुँदैन, तर यो व्यवस्थामा त्यही कुरा हुन्छ र विशेष गरेर तेस्रो विश्वका उत्पीडित राष्ट्रहरूमा चाहिँ त्यही कुरा हुन्छ। यसो भए एउटा क्लियर कुरा भनिदिनु न, यो संविधान र यो व्यवस्था नेपाली जनताको व्यवस्था हो या बाह्य शक्तिबाट लादिएको व्यवस्था हो? अब यो चाहिँ के हो भने दुइटै हो, किनभने बाह्य र ऊ दुइटै चाहिँ जोडिएका हुन्छन्, तिनीहरू आपसमा अन्तर्सम्बन्धित हुन्छन्। यहाँ चाहिँ उनीहरूका दलाल पार्टीहरू जुन छन्, उनीहरूको निर्देशनमा काम गर्ने पार्टीहरू हुन्छन्, उनीहरूले चाहिँ त्यसलाई लागू गर्छन्। र अहिले जुन यो व्यवस्था आएको छ यसमा पनि यहाँ भित्रका केही पार्टीहरूको कुरा पनि छ। यो संविधान हामीले यो गर्छौँ, खास गरेर भारतले गर्दाखेरि अलिकति भ्रम पर्यो। भारतले यो संविधान ल्याउन चाहेकै थिएन, त्यसकारण यो संविधान ल्याउनु भनेको भारतको विरुद्धमा हो भन्ने अर्थ लगायो क्या। त्यो त उनीहरूलाई पोजिटिभ कुरा हो। त्यो वास्तवमा त्यो भारतले किन चाहन्थ्यो? अहिले त प्रश्न भयो नि, अहिलेको यो 6 वर्ष पुरा हुँदाखेरि भारतको राष्ट्रपति र प्रधानमन्त्रीले जसरी स्वागत गरे, जुन शब्द प्रयोग गरे, त्यसबाट के देखिन्छ भने नाकाबन्दी लगाएको चाहिँ यहाँ आफूलाई मधेसवादी भन्नेहरूको कुरा सुनिदिएर मान्दिनलाई उनलाई खुसी पार्न लगाएको भन्ने बुझियो नि त। नत्र 1 वर्षमा त्यस्तो के परिवर्तन भएको थियो र त्यस्तो ब्रह्म ज्ञान आएर यो ठ्याक्कै यस्तो भयो भने कस्तो हुन्छ, नेगेटिभ भएको जस्तो देखिने तर त्यसको पछाडि पोजिटिभ इन्ट्रेस्ट हुने हो। देशभित्र चाहिँ विरोध भएको जस्तो, ए भारतले चाहेको छैन, यो त साँच्चीकै हाम्रो हो कि क्या हो भन्ने जस्तो हो। तर बाहिर हेर्दाखेरि भारत चाहिँ यस्तै चाहेको रहेछ, यही उसले चाहेको रहेछ भन्ने देखियो नि त अहिले आएर। देखियो, प्रश्नै हो नि त। किनभने किन उसले चाहेछ भनेदेखि त्यहाँ पनि यस्तै लोकतान्त्रिक गणतन्त्र छ नि, त्यस्तै गणतन्त्र छ। आफ्नो व्यवस्था जस्तो व्यवस्था आओस् भनेर त जसले पनि चाहेको कुरा भयो। अनि भारतले त्यो चाहनु पनि अनौठो कुरा भएन। त्यसकारण त्यो कुरा चाहिँ अहिले आएर 1 वर्ष पक्नु पर्यो। हामीले त्यो भनेको चाहिँ भारतको इन्ट्रेस्टमा छैन भनेर यो गरेको होइन है भनेर हामीले जो भनेका थियौँ त्यो कुरो चाहिँ पुष्टि भएको थिएन। अहिले त राम्रैसँग पुष्टि भयो। यो जनताको यत्रो त्याग तपस्या बलिदान रगतबाट यो प्राप्त भएको उपलब्धिलाई तपाईँहरूले अब यसलाई व्यवस्थालाई हेरौँ या यो अहिलेको संविधानलाई चाहिँ हामी करेक्सन गरौँ या यसलाई नै फ्याँकौँ भन्ने भनिरहँदा
यो अपमान हुन्छ, अपमूल्यन हुन्छ भन्छ नि मान्छेले फेरि। हो, त्यही चाहिँ त्यो भनाइ चाहिँ के हो भने उनीहरूले आफ्नो एउटा लजिक चाहिँ उनीहरूले तयार गरेका छन् जनतालाई भ्रम पार्नको निम्ति। एउटा ट्यागलाइन त बनाइदियो एउटा, त्यसै त्यही प्रचार गरिदियो, मान्छेलाई भ्रमित पारिदियो। आखिर भ्रमित गरेर शासन गर्ने नै हो उनीहरूको काम। अब यो जुन व्यवस्था चाहिँ जनताकै पक्षमा छैन, राष्ट्रकै पक्षमा छैन। ल हेर्नुहोस् त, अब यसले के को चाहिँ रक्षा गर्यो, के चाहिँ फाइदा गर्यो त जनतालाई? राष्ट्रिय स्वाधीनताको रक्षा गर्यो भनौँ भने एमसिसी झन्नै पारित भएको थिएन, अलिकतिले जोगिएको थियो होइन। यहाँका देशभक्त जनताहरू उर्लिएर उठ्न थालेपछि अब ओहो हुँदैन कि क्या हो भनेर अलि पछि हटेका। पोहोर साल त झन्नै भइसक्यो जस्तो भइसकेको थियो, टेबलमै पुर्याएको हो। तर हामीले चाहिँ मैले त्यही भन्ने गरेको छु, हामी चाहिँ तातो घाममा हिँडेर के गर्यौँ भने अल्झाइदिउँ त्यसलाई। हाम्रै शक्तिले रोक्यौँ भनेर त हामी भन्दैनौँ, तर त्यो अल्झियो। त्यो अल्झिएको फाइदा यसपालि भयो, किनभने बहसमा त आयो, आज विरोध भयो र उनीहरूले पास गर्न सकेनन् हाकाहाकी। त्यसकारण चाहिँ अब राष्ट्रिय स्वाधीनताको कुरा गरौँ भने एमसिसीसम्म पस्न आँटिसक्यो। अब कागजमा लेखेको छ, संविधानमा पारित गरेर त्यहाँ चाहिँ अनुसूचीमा राखेको छ, त्यो जमिन पाउनु छैन, विदेशी सेना परेड खेलेर बसेको छ, त्यो लिन सक्ने सामर्थ्य छैन होइन। राष्ट्रिय स्वाधीनताको मामलामा पहिले भन्दा पनि त्यसो भने त यो देशमा राजनीतिको दुनो सजाउने मात्रै हामी सस्तो लोकप्रियताको लागि राजनीति गर्छौँ, सबै हामी विदेशीको गुलाम हो त? त्यसो भए म उच्च सम्मान व्यक्त गर्दै नेपाली आम 3 करोड नेपाली जनताको स्वाभिमानको सवालको विषय हो, यो राष्ट्रियताको सवाल हो। यो हामी नेपालीको सवालमा के छ भने हाम्रो नेतृत्व, हाम्रो नेता चाहिँ लम्पसार हो, त्यसकारण चाहिँ आज आँच आयो हामीमाथि। अब यसलाई चाहिँ के छ भने यहाँ दुई पक्ष छ यसमा। त्यसमा हामीले चाहिँ एउटै डालोमा हालेर सबैलाई भन्न मिल्दैन। अब यहाँ मान्छेले भन्दाखेरि के गर्छन् भने राजनीतिक पार्टी एउटै नै काम लाग्दैन, केही हुँदैन, नेता जति जम्मै खतम भन्छ, त्यो त होइन नि। सबै खतम भएको भएदेखि एक थरीले एमसिसी ल्याइसकेका थिए, हस्ताक्षर गरिसकेका थिए, टेबल गरिसकेका थिए, तिर टेबल गर्न पाउँदैनौँ, बरु हामी यहाँ बलिदान गरिदिन्छौँ, ज्यान छोडिदिन्छौँ, तर यो हुन दिँदैनौँ भन्ने एउटै हो नि त? होइन नि, त्यो दुईवटा विपरीत नजर पर्यो क्या हो, मान्छेलाई त्यो भ्रम पार्यो। अब यो त्यो कुरा होइन, नेपालमा दुई थरी नै छन्, दुई थरी नै मान्छे छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, असल पनि छन्, खराब पनि छन्, भ्रष्टाचारी पनि छन्, भ्रष्टाचारको विरोधी पनि छन्, आदर्श पात्रहरू छन्। तिनीहरू अहिले चाहिँ त्यति लाइमलाइटमा आएका छैन होइन। त्यसलाई लाइमलाइटमा ल्याउने काम पनि त्यो क्रान्ति र आन्दोलनले गर्छ, आन्दोलनकै दौरानमा आउने हो होइन। अरू चाहिँ त्यसै नचाहिँदा अनर्गल प्रचार गरेर कोही पनि स्थापित हुँदैन। हाम्रो भूमिका के छ त्यो आन्दोलनमा, राष्ट्र र जनताको निम्ति हामीले के भूमिका निर्वाह गरेका छौँ भनेर हाम्रो मूल्याङ्कन जनताले गर्छ नि त। आज नहोला भोलि होला होइन, त्यो त बेग्लै कुरा हो। तर के भने सबै नेता खराब पनि छैन, सबै पार्टी खराब पनि छैनन्। खराब र मलाई एउटा कुरा त्यसो भए भन्नुहोस्, अहिलेको मेजर 3वटा दल, म टु बी अनेस्ट जनताको बिचमा भन्न चाहन्छु क्या, कङ्ग्रेस, एमाले र माओवादी फेलियर पार्टी हो, यिनको विकल्प भनेको हो त? अब त्यो पनि भनिदिनुहोस्। हो, यिनीहरू फेलियर पार्टी हो, किनभने जनता किन बुझ्दैन? यिनीहरूसँग आज सङ्गठित सदस्य हेर्नुहोस् है तपाईँ, एज अ फ्रिलान्स जर्नलिस्ट म तपाईँलाई भन्न सक्छु, 10-10 लाख उहाँहरूका कार्यकर्ता छन्, 30 लाख, जसले चाहिँ यो देशको चाहिँ सबै कुरालाई चाहिँ कन्ट्रोल गरिदिएको छ। ल यसरी चाहिँ अब बहुसङ्ख्यकले बोलेर के हुन्छ ल भन्नुहोस् त? हो, यही छ समस्या। किन संसदीय व्यवस्था भनेकै यही हो, कार्यकर्ताले कार्यकर्ता परिचालन गर्ने, बजेट त्यसैमा खर्च गर्ने, उनीहरूको लागि हालिदिने। अहिले बजेटमा मारामार किन भयो? पहिले ओलीले हालेको बजेट किन यो सरकारलाई भएन? आखिर उस्तै आयो बजेट, उनले एक थरीलाई पोस्नु परेको थियो, एउटा खालको क्राइटेरिया बनाए। अब यहाँ चाहिँ यसो हेर्दाखेरि त के छ भने बेरोजगारलाई रोजगारी दिने भनेको छ होइन, विकास निर्माणको लागि के अरे एकदम कम रेटमा चाहिँ इन्ट्रेस्टमा चाहिँ पैसा दिने भनेको छ। तर त्यो कसले पाउँछ भन्दाखेरि आखिरमा जो सत्तामा भएको पार्टीदेखि बाहेक कसैले पाउँदैन। त्यो उनीहरूको लागि छुट्याएको हो। त्यो चुनावको लागि फेरि कार्यकर्ता उनीहरूलाई अघि पछि त्यति धेरै चाहिए हुँदैन, चुनाव चाहिँ जित्नुपर्छ। चुनाव नजित्यो भने त्यहाँ पुगिँदैन होइन, त्यहाँ पुग्नको निम्ति त चाहियो होइन, मसल पावर पनि चाहियो। त्यहाँबाट चाहिँ त्यो कब्जा गर्नु पऱ्यो, भोलि गएर प्रचार गर्नु पऱ्यो, अर्कालाई चाहिँ त्यहाँ रोक्नु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो, अनि त्यहाँबाट चुनावमा अन्धाधुन्द पैसा खर्च गरिदिनु पऱ्यो। तिनीहरूले जित्छन्, अब तिनीहरूले गठबन्धन बनाउँछन्, फेरि यिनले शासन तिनीहरूले जित्छन्। मौन वैद्यहरू सधैँ चाहिँ भुइँमै बस्नु हो हामी, किनभने त्यो बाटोबाट यो व्यवस्थाले तिनीको जित
गराउँछ। हामीले देख्यौँ नि संसदमा कस्ता कस्ता तिनीहरूले फेरि विदेशी शक्तिको आशीर्वाद छ। उनी अब विदेशी शक्तिमा त्यत्र ल भन्नुहोस् त। अब उनीहरूलाई एउटा एमसिसी चाहिँ हस्ताक्षर गर्दा कति अरब दियो होला, कति खायो होला यिनीहरूले? 14 अरब त खर्च भयो, 14 अरब त खर्च भइसक्यो भनेका छन्। अहिलेसम्म एमसिसी पासै भएको छैन, 14 अरब खर्च गरिसके अरे। अब भोलि एमसिसी खारिज गर्नलाई उनीहरूलाई यति समस्या छ, त्यो 14 अरब कसले बेहोर्ने हो? अब अमेरिकाले बेहोर्ने हो कि यहाँको यसले बेहोर्ने हो? ल हेर्नुहोस् त, 14 अरब त खाइसकेछन्। भोज भतेर कति चुनावमा खर्च गरे, कति के गरे, उनीहरूकै हिसाबअनुसार 14 अरब खर्च भइसक्यो भन्छन्। भनिसकेपछि त अब विदेशबाट ल्यायो, सम्झौता गर्यो, त्यति नै पैसा गइरहेछ, अरबौँ रुपियाँ आएको छ, त्यही बाँडिदिएको छ, त्यो बाँडिसक्यो। तर एमसिसी पास हुन्छ भन्छन् नि अब, किनभने वर्तमान सरकार प्रधानमन्त्री तयार हुनुहुन्छ, विपक्षी नेता केपी शर्मा ओली त यसभन्दा पूर्व पनि तयारै रहेको मान्छे हो। यो दुईटा जोसै छ नेता, प्रधानमन्त्री सम्माननीय व्यक्तित्व र चाहिँ पूर्व प्रधानमन्त्री अहिले विपक्षी दलको नेता, उहाँहरू दुवैजनाको केमिस्ट्री मिल्छ भन्छन् नि मान्छेले। हो, एकदम मिल्छ नि। पोहोर साल त उहाँहरूले के भन्नुभएको थियो भने, ओलीजीले दर्ता गरेँ मैले, ल सभामुख अब टेबल गर्नुहोस् आजको चाहिँ संसदको बैठकमा, टेबल भइसकेको छ, तपाईँ चाहिँ अब यो बसमा लैजानुहोस्। शेरबहादुर देउवाले बारम्बार प्रतिपक्षको बेन्चमा बसेर भनेको थिए, छिटो ल्याउनु पर्यो, किन ढिलो गरेको हो एमसिसी जस्तो चिज, तयारै छौँ त हामी। भाषा त सेम छ नि, अहिले प्रतिपक्षमा पुग्दा के गर्छ एमसिसी हो, उहाँहरूको दुवैको लगत एउटै देखिन्छ। खास यसको सङ्केत त्यो त पास भइसक्ने थियो, तर भयो के भने त्यहाँ हामीले पनि अलिकति भूमिका खेल्यौँ। बाहिर सडक आन्दोलनले मात्रै रोकेको पनि होइन, त्यति धेरै चाहिँ सरकारलाई नै ढाल्न सक्ने सडक आन्दोलन हामीले गर्न सकेको पनि होइन यथार्थ। भयो के भने त्यहाँ चाहिँ एमसिसी पास गर्नु हुँदैन भन्ने जो चाहिँ थिए, उनीहरूसँग हाम्रो चाहिँ छलफल चल्यो। मैले नै कतिलाई भेटेर कुरा गरेँ, तपाईँ आफ्नो ठाउँबाट त्यति त गरिदिनुहोस्। सभामुखलाई डेलिगेसन लिएर मैले चाहिँ गएर भनेको थिएँ, सभामुखजी तपाईँ चाहिँ अर्थोक नगरे पनि, हामी त सँगै काम गरेको हो होइन, तपाईँ यति चाहिँ नगर्नुहोस्, तपाईँ पुस्तौँ पुस्ता चाहिँ कलङ्क लाग्ने काम चाहिँ तपाईँको हातबाट नभइदियोस् न, कमसेकम हामीसँग काम गरेको साथीले यति त गरिदियोस् भनेर मैले, तपाईँको हातबाट चाहिँ त्यो नहोस्। अनि अरू चाहिँ जो विरोध गर्ने थिए उनीहरूसँग पनि हाम्रो सम्बन्ध बाहिर पनि उहाँहरू बोल्न पनि जानु, त्यो भएर के भयो भने अब उहाँहरूको सत्ताधारी पार्टीभित्रै चाहिँ बहस सुरु हो, आफ्नै पार्टीभित्र बहस गरेर त्यस कारण चाहिँ अब के भयो भने सत्ता भइसकेपछि उहाँले कार्यदल बनाउनु भयो, कार्यदलको बहुमतले के गरिदियो त भने जस्ताको तस्तै पास गर्न मिल्दैन, यो राष्ट्रघाती छ, यो छ भनिदिएपछि त अब आफ्नै पार्टीको कार्यदलले पेश गरेको, बहुमतले पेश गरेको त्यो छ भने जबरजस्ती कसरी पास गर्न मिल्यो। अनि मैले त्यसै कारण चाहिँ के भन्ने गरेको छु भने, हामीले शक्तिले त रोकेको होइन, अल्झाइदिएको हामीले अल्झाइदिएपछि 1 वर्ष टर्यो, अर्को वर्ष आएपछि त अब जनता जागे नि, अनि एलायन्स पनि बदलियो। हिजो एउटा थियो कम्युनिस्टको, आज चाहिँ अर्को भयो, किनभने अब शेरबहादुर देउवाले मात्रै चाहेर हुन्छ र यहाँ टेबल हुन्छ हुँदैन, किनभने एलायन्सको सरकार छ 4-5वटा पार्टीको, ती पार्टीका सहमत हुनु पर्यो, ती पार्टीका नेताहरू सहमत भयो भने त्यहाँ चाहिँ अरू त्योभन्दा मन्त्रीको ऱ्याङ्कले चाहिँ त्यो किन यस्तो गर्यो भनेर त्यहाँ विरोध गर्छ, तिनीहरूलाई चित्त बुझाउनु पर्यो, उनीहरू सक्दैनन्। यो काकताली परेर अहिलेसम्म जोगिया छ एमसिसी पारित भएको छैन। हजुर, एमसिसी के हुन्छ जस्तो लाग्छ तपाईँलाई? एमसिसी म अब केही समय त यो टर्यो, तर अब धेरै कुराहरू सुनिँदैछ। अब ओली र देउवालाई मिलाइदिन सक्यो भनेदेखि त भइहाल्छ नि, र दुईटाको मिलाएर गर्ने भनेको थियो, तर आन्तरिक अन्तर्विरोध यति धेरै चर्को छ कि त्यो मिलाएर मिल्दैन, किनभने त्यो सम्भावना छैन, तत्कालै छैन। किनभने अस्तिको बजेटको अधिवेशन देखियो नि त, त्यो गाई जात्रा त देखियो नि त होइन, त्यस्तो भित्र त्यस्तो भइरहेको बेलामा दुईटा ठ्याक्क मिल्छन् भन्ने त त्यो त यान्त्रिक कुरा हो, त्यसरी यान्त्रिक रूपले मिल्न सक्छ। अब नेपालमा कम्युनिस्टको जन्म छ, गत चुनावले पनि देखायो, कम्युनिस्ट एकता नेपालमा अपरिहार्य छ भनेर अहिले विशेष गरी प्रचण्डजी बोल्दै पनि हिँड्नु भएको छ। म पार्टी नै डिजर्भ गरिदिन्छु, तर नयाँ अग्रगामी छलाङ लाउने क्रान्तिकारी पार्टी बनाउँछु माओवादी भन्ने नामैबाट मलाई वाक्क लाग्यो भन्ने जस्तो उहाँका तर्क सुन्नमा आएको छ। यो डिप्रेसनको उहाँको भोइस चाहिँ के हो? खास उहाँ चतुर हो कि यो ललिपप फ्याँक्दै हुनुहुन्छ कि साँच्चीकै उहाँ डिजर्भ गर्न खोज्दै हुनुहुन्छ? अब उहाँको चाहिँ के हो भने दुईवटा कुरा हो। एउटा चाहिँ अब अरूलाई तर्साउन पनि हो, किनभने त्यहाँभित्र गुटहरू छन् भन्नुभएको छ नि, पार्टीको पक्षमा कोही छैन, यहाँ कसैले काम गर्दैन, गुटको पक्षमा काम गर्छ भनिसकेपछि त उहाँ वास्तवमा भन्ने हो भने एउटा गुटको नेता हुनु हो, उहाँ त पार्टीको नेता हुनु भएन। ती अरू गुटका मान्छेहरूलाई त अलिकति त तर्साउनु पर्यो नि।
यदि तिमीहरू त्यसो गर्छौ भने ल पार्टी नै डिजल्भ गरिदिन्छु भने तिमीहरू कहाँ जाँदो रहेछौ हेरौँ। अहिले मन्त्री खाइरहेछौ, तिमी के हुन्छ डिजल्भ गरिदिउँ भने? अब अहिले तिमीहरू सांसद छौ, भत्ता खाइरहेछौ, के हुन्छ भनेर तिनीहरूलाई अलिकति तर्साउनु पनि हो जस्तो लाग्छ मेरो अनुमान। अर्को कुरा चाहिँ के हो त भने कहिलेकाहीँ मान्छे नै हो, पश्चाताप पनि हुँदो। त्यत्रो मैले गरेँ, सारा गरेँ होइन, जनयुद्धको त्यत्रो सुप्रिम कमान्डर भएँ होइन। अब त्यत्रो चाहिँ विश्व कम्युनिस्ट आन्दोलनले मलाई त्यत्रो नेता हो भनेर भन्यो होइन। म त केही पनि रहेछ त्यस्तो मान्छे आज गएर यस्तो चाहिँ भएँ म भन्ने कहिलेकाहीँ त लाग्दो हो। लागेपछि त्यो वैराग लागेर यस्तो पार्टीमा के गर्नु बरु भनेको पनि हुनसक्छ है। कुरा गरौँ तपाईँहरूको के छ अब रणनीतिक रूपमा राजनीतिक तपाईँहरूको एलायन्स या पार्टी एकता के छ? फ्युचर प्लान नेपालमा कम्युनिस्टहरूको एकता कति सम्भव छ, कति असम्भव छ? तपाईँहरूको एकता भयो भने विप्लवजीसँग बढी हुन्छ या प्रचण्डजीसँग या अन्य कुनै घटकहरूसँग के छ सम्भावना? प्लिज। अब हाम्रो चाहिँ के छ त भने अहिले क्रान्तिको लागि असाध्यै राम्रो वस्तुगत परिस्थिति छ। वस्तुगत परिस्थिति एकदम राम्रो छ। व्यवस्थालाई एकदम जनताले तिरस्कार गरेको बेलामा त्यो व्यवस्था पल्टाउन त कति सजिलो हुन्छ, त्यही बेला हो। तर हामी आत्मगत शक्ति कमजोर भयो, हाम्रो बलियो भएन, तागत हामीसँग त्यति भएन। यतिखेर हामीले तागत सञ्चय गर्नु पर्यो। अब किन बुद्धिले काम लिनु पर्यो, रिसाएर नि भएन, आत्तिएर नि भएन। अब त्यसो गर्नुको निम्ति के गर्नु पर्यो? शक्ति सञ्चय गर्नुको निम्ति हामीले चाहिँ हामीसँग मिल्ने पार्टीहरूसँग वार्ता चलाइरहेका छौँ र तपाईँहरूको हाम्रो एकता हुनु पर्यो, पार्टी एकतै गरौँ भनेर खास गरेर विप्लवजीसँग हाम्रो कुराकानी चलेको छ एक दुई राउन्ड होइन। पार्टी एकता हुने हाम्रो सबैभन्दा नजिकको मित्र शक्ति भनेको विप्लवजी नै हो। उहाँहरू पछि हामीसँग फुटेर अब यसो भन्दा कसो हुन्छ? अब युवा नेतृत्व तपाईँहरू चाहिँ गार्जेनसिप लिने, विप्लवजीलाई चाहिँ नेतृत्व गरेर नयाँ पार्टी बनाउन सक्ने सम्भावना कति छ ठ्याक्कै अन्त्यमा? अब त्यहाँ हाम्रो मुख्य मुद्दा चाहिँ अब अहिले जुन चर्चा चलेको छ युवा पिँढी र बुढो पिँढी भन्ने, हाम्रो भित्र चाहिँ युवा पिँढी र बुढो पिँढीको चाहिँ छैन। त्यहाँ हाम्रो विचारको छ, लाइनको छ। लाइन मिल्यो भने हामीलाई त्यो नेतृत्वको केही कुरा छैन, जसलाई पनि स्वीकार गर्न सकिन्छ। नेतृत्व दिएर या उहाँलाई पार्टी अध्यक्ष बनाएर चाहिँ जान सकिने, महासचिव बनाएर जान सक्ने सम्भावना कति छ? होइन, त्यही त हाम्रो नेतृत्वको कुरालाई हामीले गौण ठान्दछौँ। मुख्य त विचार हो, त्यो सम्भावना होइन। त्यो परिस्थिति बन्यो भने अहिले नै, किनभने जनताको बिचमा उहाँको एउटा छाप चाहिँ छ, तपाईँहरूको पनि छ। अब अलिकति हामी क्रियाशील नहौँ, बरु चाहिँ उहाँलाई नै अगाडि सारेर यो किसिमको सिद्धान्त र विचारमा अगाडि बढौँ, विप्लवजी तपाईँले नै हामी अध्यक्ष महासचिव मान्छौँ, तपाईँ हिँड्नुहोस् भन्ने सम्भावना कति छ भन्नु खोज्या? अब त्यो चाहिँ कस्तो हुन्छ भने कम्युनिस्ट पार्टीमा जहिले पनि विचार लाइनलाई प्रधानता दिइन्छ। हाम्रो उहाँको लाइन हामीसँग ठ्याक्कै मिलेको भए हाम्रो बिचमा त्यस्तो अन्तर्विरोधै थिएन, हुँदैन थियो। जस्तो उहाँले चाहिँ उहाँ छुट्टिएर फर्केर जानुभएको, त्यतिखेर पनि के थियो भने हायरार्कीमा अब किरणजी चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, म उपाध्यक्ष थिएँ, उहाँ सचिव हुनुहुन्थ्यो। हाम्रो मिलेकै भन्ठानेको थियौँ हामीले। त्यो हामीले चाहिँ भेलै गरेर चुनावै गरेर गरेको हो। त्यो कुराप्रति असन्तोष भएर उहाँ गएको जस्तो नि लाग्दैन। त्यस कारण हाम्रो त्यो नेतृत्व बाधक हुँदैन थियो। मुख्य कुरा विचार, राजनीतिक लाइन र मुख्य चाहिँ क्रान्तिलाई विचार मिल्यो भने जसले पनि नेतृत्व लिन सक्छ। त्यो के भएर यहाँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद। आदरणीय दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका शक्तिशाली नेता, वरिष्ठ नेता, माओवादी पृष्ठभूमिका जो चाहिँ यो देशको चाहिँ आमूल परिवर्तनमा आफ्नो रगत पसिना बगाउँदै यो देशका सच्चा कम्युनिस्टहरूलाई एक बनाउनुपर्छ भन्ने अभियानका अभियन्ता पनि रहनुभएका कम्युनिस्ट आन्दोलनको जिउँदो जाग्दो व्यक्तित्व सीपी गजुरेल आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो। विशेष गरी यो लोकतान्त्रिक गणतन्त्र जुन आयो, संविधान आयो, यो संविधानले जनतालाई आधारभूत रूपमा दिनुपर्ने कुनै पनि विषयको अवनत्व हुन सकेन, जनताले केही पनि पाएनन् भन्ने समीक्षा रह्यो उहाँको। विशेष गरी यस्तो परिस्थितिमा यो संविधान, यो व्यवस्थालाई नै परिवर्तन गरौँ, अब नेपाली जनताका पक्षमा क्रान्तिकारी शक्तिको आवश्यकता छ भनेर उहाँले भनिरहँदा कार्यक्रमको समय सकियो। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्दै आजको यो विशेष अङ्कबाट कार्यक्रमको अतिथिसँगै म पनि बिदा हुन्छु। नमस्कार।